यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौं नेपाललाई। यस कार्यक्रमका साथमा रिभरफ्रन्ट बीच रिसोर्ट बुटार कुरिनगाड, Redden College, a perfect launch pad of your future. Samakusi, Kathmandu. Marketed by Indradi Advertising. Media partner Arthur Vyapar Weekly, arthurvyapar.com. दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विगत लामो समयदेखि नेपालको औद्योगिक र व्यावसायिक वातावरण कोभिड-19 र त्यसबाट उत्पन्न परिस्थितिका कारण करिब ठप्प प्राय जस्तो बनेकोमा पछिल्लो समय कोभिडको सन्तास कम भएसँगै देशभित्रको औद्योगिक र व्यावसायिक वातावरण पुनः सुचारू हुन थालेको छ। तैपनि मुलुकभित्र जारी विभिन्न अर्थव्यवस्थाका कारणहरू र हाम्रा सीमा क्षेत्रमा देखिएका कतिपय आयात सम्बन्धमा देखिएका कतिपय गतिरोधहरूका कारणले पनि नेपालको औद्योगिक क्षेत्र पूर्ण रूपमा सुचारू हुन नसकेको देखिन्छ। नेपालको औद्योगिक र व्यावसायिक वातावरणलाई पुनः सुचारू गर्दै अगाडि बढाउने सन्दर्भमा सरकार र नेपालको निजी क्षेत्र र उद्योगिक व्यवसायीहरूले गर्नुपर्ने पहलहरू लगायतका विषयमा कुराकानी गर्न आज मैले नेपाल चेम्बर अफ कमर्सका उद्योग समितिका सभापति भीमलाल पौडेललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। पौडेल रोयल फुटवेयर इन्डस्ट्रिज प्रालिका अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि पौडेललाई कार्यक्रममा स्वागत गरौँ। पौडेलजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै करिब लामो समय 1.5 वर्षको समय त कोभिडका कारण औद्योगिक व्यावसायिक वातावरण करिब ठप्प प्राय रह्यो। केही प्रतिशतमा सञ्चालन हुन सक्ने अवस्था रह्यो। कोभिड पछिको अवस्थामा जुन रूपमा हाम्रो औद्योगिक व्यावसायिक वातावरण सुचारू होला भन्ने अपेक्षा आम रूपमा गरिएको थियो नि। हजुर। हाम्रो औद्योगिक व्यावसायिक वातावरण आजका दिनमा आइपुग्दा 100% पुनः सुचारू हुन थालेको अवस्था हो कि हामी कहाँनिर छौँ अहिले? त्यस्तो होइन। अब यो त के हुन्छ भने तपाईँको सबैभन्दा ठुलो कुरो उद्योग व्यवसाय चल्नको लागि उपभोक्ताको क्रय शक्तिमा सबैभन्दा डिपेन्ड गर्ने कुरा हुन्छ। त्यसले गर्दा यहाँले अघि नै भनिसक्नुभयो, वास्तवमा यो कोभिडका कारणले सबै क्षेत्र अस्तव्यस्त भएको स्थिति हो। त्यसले गर्दाखेरि त्यो स्थिति समय लिएर आउनको लागि निकै टाइम लाग्छ। अर्को कुरा, हाम्रो देशभित्रको वातावरण मात्रै होइन, अब यो त संसारभरि भएको कारणले गर्दा अन्तर्राष्ट्रिय हिसाबले पनि अहिले भर्खर कोभिड पछाडिको स्थितिमा आउँदाखेरि तपाईँको पेट्रोलिङ प्रडक्ट निकै बढेर माथि पुगिसकेको छ, जुन हाम्रो देशभित्र पनि बाहिर पनि। त्यसले गर्दाखेरि कैयौँ चिजहरू उत्पादनसँग चाहिँ त्यो पेट्रोलिङ प्रडक्टको डाइरेक्ट तपाईँको सम्बन्ध हुन्छ, चाहे तपाईँको चाहिँ इन्धनको सवालमा होस्, चाहे तपाईँको चाहिँ ढुवानीको सवालमा होस्। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा एकातिर भर्खर मात्रै बजार अलिकति उठ्न लागेको स्थिति थियो। अब यो उद्योग लामो समयसम्म उद्योग व्यवसाय सञ्चालन नभएको, धेरै मान्छेहरू बेरोजगार भएको स्थितिले गर्दाखेरि मान्छेहरूसँग क्रय शक्ति पनि कम छ। त्यही स्थितिमा अहिले फेरि उत्पादनमा यो कस्ट बढेको कारणले, एकातिर तपाईँको यो पेट्रोलियम प्रडक्टको कारणले, ढुवानीको कारणले, कच्चा पदार्थहरू महँगो हुनुका कारणले, अब जस्तो कोइला लगायतका चिजहरू महँगो हुनुका कारणले उद्योग व्यवसायहरूमा उत्पादन हुने चिजहरूको सबै महँगी बढेको छ, महँगो भएको छ। अर्कोतिर फेरि मान्छेहरूको उत्पादनमा सम्बन्धित मान्छेहरू चाहिँ तपाईँको बेरोजगारी भएको कारणले क्रय शक्ति मान्छेको घटेको छ। नेपालमा सञ्चालनमा रहेका अधिकांश उद्योगहरू भन्यो भने विदेशबाट कच्चा पदार्थ ल्याउने र यहाँ जोडजाड गरेर तयारी वस्तु बजारमा पठाउने किसिमका उद्योगकै एक किसिमले बाहुल्यता छ। केही सिमेन्ट छडलाई छोड्ने हो भने विशेष गरी चीनबाट आउने सामानहरू कच्चा पदार्थदेखि तयारी वस्तुसम्ममा जुन किसिमको एक किसिमको अघोषित नाकाबन्दी भने जस्तो किसिमले आजका दिनसम्म जो हाम्रा नाकाहरू छन् भनिएको छ, यसले तपाईँहरू जस्ता उद्योगिक व्यवसायीहरूलाई कुन स्तरमा असहज परिस्थिति निर्माण भएको छ वा सहज रूपमै हाम्रो आपूर्ति सञ्चालन भइराखेको अवस्था हो? यहाँले भने जस्तै फेरि पनि यहाँले सिमेन्ट छड बाहेक भन्नुभयो, त्यस्तो होइन। सिमेन्ट छडकै पनि सिमेन्टको लागि चाहिने कोइला हामीले बाहिरबाट ल्याउनुपर्छ। एउटा हामी जुन खानीबाट निकाल्ने एउटा चाहिँ बाहेक ढुङ्गाहरू बाहेक अथवा भनौँ न त्यो मेटेरियल कच्चा पदार्थ बाहेक अरू त्यसका मेटेरियलहरू सबै बाहिरबाट आउने हो, होइन? जस्तो कोइलाको भाग चाहिँ धेरै हुन्छ त्यसमा, त्यस्तै अरू चिजहरू हुन्छ सिमेन्टको हकमा।
अब तपाईँको चाहिँ छडको हकमा त यहाँले जानकारी नै छ। हाम्रो र मेटेरियल सबै बाहिरबाट आउँछ। अलिकति अस्ति चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीले अहिले नयाँ अर्थमन्त्रीले चाहिँ यो बजेट चेन्ज गरेर ल्याएको पोलिसीले गर्दा धेरै इन्डस्ट्रीहरू बन्दै हुने कन्डिसन पुगे। त्यसले गर्दाखेरि कच्चा पदार्थ त तिनको पनि बाहिरबाट आउँछ भने अरू पनि धेरै चिजको बाहिरबाट आउँछ। केवल कृषिमा आधारित केही उद्योगहरूको कम होला, तर त्यसको लागि पनि फेरि अब ती सञ्चालन गर्नलाई, तिनी ढुवानी गर्नलाई पेट्रोलियम प्रडक्ट त त्यसमा पनि युज हुन्छ। त्यसले गर्दाखेरि समग्र रूपमा जब तपाईँको कच्चा पदार्थको भाउ बढ्छ, जब ढुवानी बढ्छ, त्यसपछि बजारलाई सिधै असर गर्छ। त्यो हिसाबले गर्दाखेरि अहिले हरेक चिजको बजारमा महँगो भएको छ, जुन व्यवसायले चाहेर पनि सस्तो दिन सक्दैनन्। एकातिर भने अर्कोतिर फेरि यहाँलाई अहिले यो ब्याङ्कहरूमा तरलताको स्थितिले एकदम यो सर्टेजको स्थितिले गर्दाखेरि अब ब्याङ्कको ब्याजहरू बढ्न थाल्यो। ब्याङ्कको ब्याजहरू बढिसकेपछि पनि कस्ट बढ्ने कुरो स्वभावैले भयो, किनभने त्यो पनि त्यही कस्टमा गयो। मेरो जिज्ञासा के थियो भने विशेष गरी चीनबाट आउने कच्चा तथा तयारी मालहरू आउने सन्दर्भमा जुन किसिमको असहजता भोगिराखेका छन् व्यवसायीहरूले, त्यसको सन्दर्भमा विशेष गरी नेपाल चेम्बर अफ कमर्सले पनि पटक पटक आवाज उठाएको देखिन्छ। तर यो सहज बनाउनेतर्फ सरकारले विशेष ध्यान दिन नसकेको हो कि यहाँ समस्या कहाँनिर छ, के हो? होइन, चीनबाट आउने सामानको हकमा पनि तपाईँको अहिले यता खास गरी हाम्रो रोडबाट आउँदाखेरि खास गरी केरुङ नाका र त्यसपछि गएर तातोपानी नाकाबाट आउने हो। तातोपानी नाकाबाट चाहिँ अहिले अलि एलसीको सामान मात्रै आइरहेछ भने खुद्रा खाद्री हरेक हिसाबले चाहिँ केरुङबाट आउने हो। तर त्यहाँ पनि अवरोध छ। चाइनिजहरूको फेरि कहिले के पर्व भन्छ, कहिले के छ। अर्को कुरा गाडी जान नदिने, टाइटको स्थिति भएको कारणले दिनमा 8-10वटा गाडी गएको कारणले हजारौँ ट्रकका सामानहरू अहिले पनि त्यहाँ थन्किरहेका स्थिति छ। र अर्को कुरा त्यहाँ पनि फेरि त्यो पेट्रोलियम प्रडक्ट संसारभरि नै बढेको कारणले त्यता पनि ढुवानीको बढेको छ। र जहाँसम्म अब कन्टेनरबाट आउने सामानहरू हो, कन्टेनरको कुरा गर्नुहुन्छ भने त आजभन्दा यो कोरोनाभन्दा अगाडि एउटा हाइक्यू कन्टेनर जुन चाइनाबाट नेपालसम्म आउनको लागि, नेपाल बोर्डरसम्म आउनको लागि 1700-1800 $2000 आउँथ्यो भने अहिले 12000सम्म पनि पुगेको स्थिति छ। सामान्यतया 7-8 हजार डलरभन्दा तल चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि यहाँले अनुमान गर्नुहोस् कि ढुवानी कति बढेको छ। ढुवानीको कारणले गर्दाखेरि हाम्रो कस्ट कति बढेको छ। त्यसले गर्दा जति सजिलै र सहज रूपले आउनुपर्ने त्यो स्थिति आज पनि छैन। फेरि यो त अब हाम्रो यो उत्तरी नाका भनेको कहिले हिउँ पर्छ, अब तपाईँको चाहिँ अब जाडो सिजन सुरु भएपछि कहिलेकाहीँ हिउँले बाटै ब्लक हुने हुन्छ। अब त्यस पछाडि केही समयपछि फेरि यिनीहरूको चाहिँ चाइनिजहरूको त्यो आफ्नो चाड लोसार आउँछ, त्यो पछि 1-1.5 महिनै चाहिँ त्यो बन्द हुने स्थिति हुन्छ। कहिले के हरेक हिसाबले गर्दाखेरि त्यो सहज तरिकाले आउने स्थिति आज पनि छैन। त्यसको लागि हाम्रो नेपाल चेम्बर अफ कमर्सले हरेक दिन पहल गरेकै छ। कहिले परराष्ट्र मन्त्रालय, कहिले वाणिज्य मन्त्रालय, कहिले चाहिँ चाइना राजदूत इत्यादिमा हामी पहल गरेछौँ। कहिलेकाहीँ अलिकति सहज हुन्छ, फेरि असहज हुन्छ। यस्तो स्थिति धेरै वर्षदेखि जुन स्थिति छ अहिले पनि यथास्थितिमै छ। पौडेलजी, अर्कोतिर भर्खरै हामी दसैँ तिहार लगायतका चाडपर्वहरू सकेर आजको बिन्दुमा आइपुगेका छौँ। विशेष गरी आयात निर्यातमा देखिएको यो असहजतालाई कारण देखाएर होस् वा विभिन्न अव्यवस्थालाई कारण देखाएर हामी भित्रका उद्योगी व्यवसायीहरूले उपभोक्तामाथि ठुलो किसिमको मूल्य वृद्धि र कालोबजारीमा यसलाई अवसरका रूपमा प्रयोग गरेको हो पनि भन्छन्। वास्तवमा त्यो पनि देखियो नि व्यवसायीहरूमा? त्यो सम्भावना छैन। त्यो सम्भावना किन छैन भने व्यवसाय आफैमा प्रतिस्पर्धा छ। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो पपुलेसन सानो छ, त्यसपछि गएर उपभोक्ताहरूको सङ्ख्या कम छ। त्यसको तुलनामा आज पनि म भन्छु सप्लाई बढी नै छ। जस्तो मानिलिनुहोस्, अघि नै यहाँले भन्नुभयो रोयल फुटवेयर इन्डस्ट्रीको म अध्यक्ष, मेरो प्रोडक्ट रोयल सुज छ। अहिले हामी चाहिँ त्यहाँ बजारमा अहिले अब यो कोभिड पछाडिको सबभन्दा पहिलो मेला पनि लगाइरहेछौँ। अहिले चाहिँ देवी भिरकुटी मण्डपमा अहिले मेला पनि चलिरहेछ। तपाईँले गएर हेर्नुहोस्, लास्ट इयर 2 वर्ष अगाडिको रेटमा आज पनि जुत्ताहरू किन्न पाउनुहुन्छ। केही बढेको छ नयाँ चिजहरू, जुन मैले अघि भने कस्टका कारणले होइन भने प्रतिस्पर्धा छँदैछ। आज पनि हामी आफ्ना उद्योगहरू फुल फेसमा 100% उसमा चाहिँ चलाउन सकिरहेको छैनौँ। 40, 50, 60% को हिसाबमा चल्न कारण के भन्दाखेरि मार्केटको डिमान्डभन्दा सप्लाई बढी भएको कारणले हो।
त्यो हिसाबले गर्दाखेरि त्यो यहाँले भने जस्तो एकदम व्यवसायीहरूले चाहिँ कालाबजारी गरेर एकदमै भाउ बढाएको भन्ने जुन खालका बेला बेलामा हल्लाहरू आउने गर्छन् यो स्थिति चाहिँ छैन। भर्खरै तपाईले ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कटको विषय पनि उठाउनु भयो। पछिल्लो समय केही हप्ता र महिनादेखि करिब 40-50 लाखदेखि करोडसम्मका लोनलाई पनि ब्याङ्कले 1 महिना 15 दिन पछाडि प्रवाह गर्ने भनेका जस्ता समाचारहरू आइराखेका जसरी छन्। तपाईहरु जस्ता उद्योगी व्यवसायीहरूले यो ब्याङ्किङ तरलताको असर कुन हदसम्म भोगिरहनु भएको छ? होइन, त्यो एकदमै भोगेका छौँ हामीले। किन भोगेका छौँ भने एकातिर हाम्रो लोनहरू पास भइसकेको लोनहरू ब्याङ्कहरूले अहिले प्रवाह गर्न सकिरहेको छैनन् र एक्कासी चाहिँ दिनदिनै अब चाहिँ 1 दिन 2 दिन हप्ता 10 दिन 1 महिनामा चाहिँ हरेक व्यवसायलाई चाहिँ ल यति तपाईँको चाहिँ लोन के अरे ब्याजको भाउ बढ्यो भनेर चाहिँ चिठीहरू आइरहेछ होइन, खबरहरू आइरहेछ। कतिपय ब्याङ्कहरूले यत्तिकै खबरै नगरी पनि बढाइरहेछन्। त्यो हिसाबले गर्दाखेरि अहिले यो ब्याङ्कको तरलता जुन आएको छ, ब्याङ्कको यो चाहिँ क्राइसिस जुन सुरु देखिँदैछ, यसले पनि तपाईँको चाहिँ व्यवसायमा ठुलो असर गर्छ। कस्ट त बढ्छ नै, त्यो कारणले पनि कस्ट बढ्छ। किनभने हाम्रो लोन लिएर हामीले जुन लोन लिएर लगानी गरेको छ त्यो त पक्कै पनि त्यही सामानमा त्यो लोनको चाहिँ जुन कस्ट हो त्यसले गर्दाखेरि जोडिहाल्छ। त्यो हिसाबले गर्दाखेरि पनि अब अझ भोलिका दिनमा कस्ट अरू बढ्ने हो कि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा पनि हामीलाई अलिकति चिन्ताको विषय छ। एकैछिन ब्याङ्क र ब्याज दरकै विषयमा कुरा गरौँ। पछि विगत 1 वर्ष अगाडिको समयसम्ममा ब्याङ्किङ क्षेत्रमा जुन किसिमको स्थिरता जस्तो अवस्था देखिएको थियो, पछिल्लो समय त्यो क्रम भङ्ग भएको छ। विशेष गरी ट्रेडिङ र उद्योग दुईटा क्षेत्रलाई फरक राखेर हेर्ने हो भने यो ब्याज दरको प्रभाव समग्र बजार, उद्योग र ट्रेडिङमा कस्तो किसिमले कति समयसम्म प्रभावित गर्ला? होइन, यस्तो छ खासै त्यो तपाईँको ब्याङ्कहरूलाई त के छ भने त्यो ट्रेडिङमा अलिकति खुद्रा गर्न पाइने, अलिकति माथि रेट लिन पाइने भन्दा ब्याङ्कहरूको जहिले पनि त्यो रिटेल भन्छ त्यसलाई, त्यो रिटेलमा बढी जोड हुन्छ। हेर्नुहोस्, अब उद्योगहरूलाई अलिक ठुलो लोन हुँदाखेरि स्वभावैले अलिकति कस्ट कममा चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि उहाँहरूको प्रायोरिटी त यस्तो सर्टेजको बेलामा यो जुन चाहिँ अलिकति क्राइसिसको बेला चाहिँ त्यो जहाँ बढी आम्दानी हुन्छ त्यतैतिर उहाँहरूको ध्यान बढी केन्द्रित हुन्छ। त्यो हिसाबले गर्दाखेरि उद्योगहरूलाई झन् यो स्थितिमा उद्योगहरूलाई अझ असर पर्छ, अझ अप्ठ्यारो स्थिति चाहिँ हुन्छ। कतिपय ब्याङ्कहरूले आफूले लगानी गर्ने भनेर कमिटमेन्ट गरेर चलिरहेका अनगोइङ प्रोजेक्टहरूमा पनि अलिकति रोक्ने, ढिलाइ गरिदिने, अब त्यो खालको चाहिँ प्रवृत्ति सुरु भइसकेको छ बजार। तपाईँ हामी कुरा गरिरहँदा, आज यो कार्यक्रम छायाङ्कन गरिरहँदा कुनै न कुनै कारणलाई देखाएर वा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा नेपाल बन्दको क्रम आजका दिनमा हामी भोगिराखेका छौँ। पछिल्लो समय राजनीतिक तहबाट मुलुकमा जुन किसिमको अस्थिरता वा विभिन्न किसिमका समस्याहरू देखिराखेका छन् नि, चाहे ती जुनसुकै पार्टी र दलहरूबाट देखिएका हुन्, यसले चाहिँ आम उद्योगी व्यवसायीहरूको मनोभावना र समग्र देशको औद्योगिक व्यावसायिक वातावरणमा पार्ने प्रभाव र तपाईँ जस्ता व्यवसायी र व्यावसायिक सङ्घ संस्थाहरूले गर्ने यसको रेसिस्ट कस्तो हुन्छ? होइन, यस्तो हामीलाई व्यवसायीहरूलाई चाहिने भनेको राजनीति, स्थिर राजनीति चाहियो। कमसेकम एक 4 वर्ष 5 वर्षसम्म जुन डेमोक्रेसीमा 5 वर्षसम्म एकचोटि इलेक्सन भएपछि 5 वर्ष एउटा स्थिर सरकार हुन्छ, त्यस्तो खालको वातावरण भयो भने पक्कै पनि काम गर्न सजिलो हुन्छ। अब यो कारण के छ भने हरेक वर्ष 1 महिना के अरे 1 वर्ष 10 महिना 2 वर्षमा चाहिँ यो गभर्मेन्टहरू चेन्ज भइरहँदाखेरि यहाँहरूले देखिसक्नुभयो, अघिल्लो अर्थमन्त्रीले जुन बजेटहरू ल्याउनु भयो अहिले पछि आइकन यही आर्थिक वर्ष सुरु भएको 1 महिना नबित्दै अर्को अर्थमन्त्रीले चेन्ज गरिदिनु भयो, जसका कारणले अघि नै मैले भने नि अब हाम्रो यो स्टिल उद्योगहरू त टोटल्ली 24वटा उद्योगहरू बन्दै गर्नुपर्ने स्थिति आयो होइन। त्यो खालको चाहिँ वातावरण चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यसले गर्दा हामीले त के चाहन्छौँ भने स्थिर सरकार चाहन्छौँ। स्थिर भइदियो भने त्यो काम गर्न सजिलो हुन्छ र एटलिस्ट एउटा सरकार आइसकेपछि कमसेकम 5 वर्ष 7 वर्ष एउटै पोलिसी होस् र त्यस पछाडि आउने सरकारले पनि आर्थिक स्थितिमा आर्थिक पोलिसी चाहिँ एउटै हुनुपर्छ कि त्यसलाई निरन्तर जानुपर्छ। तब बल्ल कन्फिडेन्सका साथ उद्योगी व्यवसायले लगानी गर्न सक्छ, काम गर्न सक्छ। हो, हामी कहाँ रहेका निजी क्षेत्रका सङ्घ संस्थाहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ वा नेपाल चेम्बर अफ कमर्सले पनि बारम्बार स्थिर सरकारको पक्षमा आवाज उठाएको हामी पाउँथ्यौँ, अथवा साझा न्यूनतम आर्थिक कार्यक्रमको पक्षमा उनीहरूले विभिन्न दलसँग
र दलका प्रतिनिधिहरूले सँगै राखेर लबिङ गरेको पनि देख्यौँ। हाम्रै अनुभवले के देखाउँछ भने निकट विगतमा हामी एक किसिमको स्थिर सरकार, बहुमत प्राप्त सरकार सञ्चालनको अवस्था पनि भोग्यौँ। तर खास देशको आर्थिक रूपान्तरणमा त्यसले पनि कुनै ठुलो भूमिका खेलेको जस्तो देखिँदैन। व्यवसायीहरूले पनि अब स्थिर सरकार मात्रै भन्ने कि अलिकति डेलिभरी केन्द्रित सरकारको पक्षमा हामी छौँ भनेर तपाईँहरूले पनि आफ्ना स्लोगनहरू परिवर्तन गर्ने बेला भएको हो। त्यो यहाँले ठिक कुरा उठाउनु भयो। त्यो सोच्नै पर्ने स्थिति छ, किनभने हामीले स्थिर सरकार त भन्यौँ, तर अब गहिरिएर निहालेर हामी नेपालको संविधान हेऱ्यौँ भने जुन नेपालको संविधानले चाहिँ जुन खालको चाहिँ व्यवस्था गरेको छ होइन, प्रत्यक्ष र समानुपातिक, त्यो हेर्दाखेरि चाहिँ स्थिर सरकार भविष्यमा पनि हुने देखिँदैन। फेरि यहाँले कुरा उठाउनु भयो विगतमा स्थिर सरकार, विगतमा पनि एउटै पार्टीको स्थिर सरकार चाहिँ पक्कै थिएन, एउटै पार्टीको बहुमत थिएन। खालि के भने कोलिसन गरेर चुनाव लडेको कारणले कोलिसन गभर्मेन्टै हो त्यो पनि हिजोको पनि। तर पनि जनतालाई के आश थियो भने यो कोलिसन एटलिस्ट 5 वर्षसम्म टिक्ला भन्ने थियो, तर त्यो टिकेन, त्यो विडम्बना हो होइन। र आउँदा दिनमा पनि अब जुन स्थिति आउँदैछ, अब त मेरो विचारमा 1 वर्षभित्र पक्कै इलेक्सन हुन्छ। त्यो 1 वर्षको सेरोफेरोमा हुने इलेक्सनमा पनि जुन खालको संविधानमा जुन समानुपातिक प्रणाली राखिएको छ, पार्टीहरूले भोट त पाइहाल्छन्। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन प्रणालीमा त कम छ सिट होइन, त्यसले मात्रै त पुग्दैन। त्यसले गर्दाखेरि स्थिति भोलिको पनि त्यति भविष्य राम्रो छैन। त्यसले गर्दा यहाँले भने जस्तै वास्तवमा अब हामी स्थिर सरकार मात्रै भन्दा पनि अल्टरनेटिभ सोच्नुपर्ने बेला चाहिँ पक्कै आएको छ। पौडेलजी, तपाईँ आउनुभएको मौकामा तपाईँको राजनीतिक एउटा किसिमको पृष्ठभूमि पनि भएका हिसाबले नेपालमा कतिपय उद्योगी व्यवसायीहरू के भन्छन् भने नेपालमा व्यवसाय उद्योग गर्नका निम्ति कुनै न कुनै पार्टीका नेता वा उनीहरूको एउटा किसिमको संरक्षण प्राप्त नगरी स्वतःस्फूर्त रूपमा व्यवसाय गरेर टिक्न सक्ने अवस्थै छैन। केही नेताहरूले प्रयोग गर्नुभएको जस्तै दलाल पुँजीवाद वा क्रोनी क्यापिटलिजम भनेर प्रयोग गर्छन् नि जसरी, त्यो स्थिति यसरी नेपालमा मौलाइराखेको छ कि सरकारी सम्पत्ति वा सरकारी रिसोर्सेसहरू कुनै एउटा व्यापारिक घराना वा व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूलाई दिने र त्यसबाट नेताहरूले आर्थिक लाभ लिने र उद्योगी व्यवसायीहरूले पनि रातारात छलाङ मार्ने परिस्थिति नेपालमा जो देखिएको छ नि, यसले हाम्रो स्वस्थ व्यावसायिक अभ्यास जो यहाँहरू आबद्ध रहनुभएका जस्ता संस्थाहरूले बारम्बार प्रयोगमा ल्याउँछन्, त्यो अभ्यासको परिकल्पना नेपालमा कहिले गर्न सकिएला? अब आशा गरौँ, तर यहाँले भने जस्तै वास्तवमा त्यो चाहिँ नहुनुपर्ने हो। तर मैले आफूले त त्यस्तो चाहिँ एकदम एउटा सरकारको पक्ष पोषण गरेर मात्रै व्यवसायमा सफल भइन्छ भन्ने कुरा चाहिँ म चाहिँ इन्कार गर्छु त्यो कुरालाई। किनभने हामीले व्यवसाय आफ्नो हिसाबले गर्ने हो। आज म यहाँसम्म जुन हिसाबले आइसकेको छु, भले मेरो राजनीतिक पृष्ठभूमि एउटा होला, तर मैले समग्रतामा यहाँलाई राजनीतिक पृष्ठभूमिका हिसाबले चाहिँ व्यवसायलाई त्यस्तो धेरै नै त्यो गर्छ भन्ने चाहिँ छैन। तर मान्छेहरूलाई के छ भने रातारात धेरै प्रगति गर्नको निम्ति अनियमितता गर्ने त्यो खालको प्रवृत्ति जहाँ पनि छ। त्यसको लागि चाहिँ वास्तवमा राजनीति संरक्षणहरू बढी भएका पनि देखिएका छन्। त्यो चाहिँ नहुनुपर्ने, त्यो विडम्बना हो, त्यो नहुनुपर्ने हो। त्यसलाई चिर्नुपर्छ, त्यतातिर जानुहुन्न। त्यसमा राजनीतिक व्यक्तिहरूको मात्रै अथवा राजनीतिक पार्टीको मात्रै दोष नभएर हामी जस्ता व्यवसायीको पनि दोष हो। हामी किन जान्छौँ त्यसरी, किन दलाली गर्ने होइन? आफ्नो हिसाबले स्वच्छ हिसाबले व्यवसाय गरेर जाने हो भने पनि सक्सेस हुन सकिन्छ। तर प्रतिस्पर्धा त्यो अलि अस्वच्छ प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा त व्यवसायमा हुन्छ, तर त्यो खालको चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चिरेर जानुपर्छ। त्यो प्रवृत्तिको पछाडि लाग्नुहुन्न। यहाँले भने जस्तै वास्तवमा केही न केही रिथिङ्क गर्न बेला आएको छ। त्यो चाहिँ अगाडि बढ्नै पर्छ भन्ने मलाई लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। पौडेलजी, लामो समयदेखि तपाईँ नेपालको फुटवेयर म्यानुफ्याक्चरिङको क्षेत्रमा कार्यरत हुनुहुन्छ। यहाँले सञ्चालन गरिरहनु भएको रोयल फुटवेयर पनि नेपालको ठुलो उद्योगमा गनिन्छ। विशेष गरी छाला जुत्ता तथा वस्तु उद्योगले नेपालमा पछिल्लो जुन दशकमा जुन किसिमको प्रगति गर्यो भनिन्छ, वास्तवमा त्यो प्रगति आजका दिनसम्म आइपुग्दा हामी छाला जुत्ता तथा वस्तुमा आत्मनिर्भर हुने चरणमा पुग्यौँ भनेर केही वर्षदेखि हामीले भन्छौँ नि। आज चाहिँ हामी कुन चरणमा पुगेका छौँ? होइन, आत्मनिर्भर त पुगेकै छौँ हामी। मैले त अथवा हामी निर्यातको चरणमा पुगेका छौँ वा निर्यातको कुन लक्ष्य निर्धारण गर्ने चरणमा पुगेका छौँ? हाम्रो स्थिति के हो? होइन, निर्यात पनि भइरहेछ, निर्यातको चरणमा पनि पुगेका छौँ। तथापि हाम्रो मुख्य गरिकन हाम्रो मुख्य प्रतिस्पर्धा भनेको ठुलो मार्केट भएका
भारत र चीनको ठुलो मार्केट भएको बिचमा हामी भएको कारणले गर्दाखेरि यी मार्केटहरूमा त हामी जान सक्ने स्थिति छैन, किनभने कच्चा पदार्थ त्यतैबाट लिएर आएर हामी बनाउँछौँ। यसको अलावा केही त हाम्रो अहिले पनि गइरहेछ, भारत पनि केही न केही गइरहेछ, तर त्यहाँकोसित धेरै प्रतिस्पर्धा गरेर धेरै अगाडि बढ्न सक्छौँ भन्ने स्थिति चाहिँ छैन। तर नेपालको सन्दर्भमा त मैले भन्ने गरेको छु 10 वर्षसम्म कि 50औं वर्षसम्म यदि बाहिरबाट एक जोर जुत्ता चप्पल आएन भने पनि नेपालीका खुट्टा खाली हुन्नन्, हाम्रा गोदाम खाली हुन्नन्। भनाइको अर्थ के छ भने मैले अघि पनि भने हामीले वास्तवमा भन्ने भने 100% क्यापेसिटीका साथ इन्डस्ट्रीहरू चलाउन सकेका छैनौँ, कारण मार्केटको कारणले। आज के भने बाहिरबाट पनि इम्पोर्ट त्यत्तिकै भइरहेछ। इम्पोर्टलाई नै रोक्न त सकिँदैन, तर त्यसलाई कन्ट्रोल गर्ने कुरा चाहिँ विगत 5-7 वर्ष यतादेखि खास गरी नामै लिनुपर्ने हुन्छ। अर्थमन्त्री युवराज खतिवडा आएर जुन पोलिसी ल्याउनु भयो, उहाँले इन्डस्ट्री बचाउने पोलिसी ल्याउनु भएको, त्यो कुरामा उहाँ आइसके पछाडि चाहिँ इम्पोर्टभन्दा हामी यहाँ इन्डस्ट्रीको वातावरण अलिकति बढी बनेको छ, तर त्यो सबै कुरा पर्याप्त छैन। फेरि पनि नेपाली जुत्ता चप्पल बजारको कुरा गर्ने हो भने देशभित्र स्वदेशी उत्पादनको प्रयोग गरौँ भन्ने जुन मनोभावना आम नेपालीहरूमा विकास भएको छ नि, त्यो कारणले मात्रै हाम्रा उद्योगहरूले विकास गरिराखेका हुन्। वास्तवमा यिनीहरूको स्तर, यिनीहरूको ब्रान्ड, यिनीहरूको गुणस्तरका हिसाबले होइन। नेपालमा जुन नाकाबन्दी पछि स्वदेशी वस्तुहरूको प्रयोग गरौँ भन्ने अवधारणा विकास भयो, त्यसले गर्दा जुत्ता उद्योगहरूले आफूलाई यो स्तरमा विकास गर्न सकेका हुन्। अब उनीहरूले स्तर र बजारका विषयमा सोच्नुपर्छ भन्छन्। होइन नि, यस्तो नाकाबन्दी भन्दा अगाडिदेखि पनि खास गरी यसमा त तपाईँहरू मिडियाकर्मीलाई धन्यवाद दिनुपर्छ कि नेपाली जुत्ता चप्पललाई यो बुम बनाउनमा तपाईँहरूको ठुलो हात छ। तपाईँहरू सधैँ पोजिटिभ हुनुभयो होइन। मिडियाकर्मीहरू धेरै ठाउँमा नेगेटिभ पनि हुन्छन्, तर जुत्ता चप्पलको क्षेत्रमा मिडियाकर्मीहरूको अहिलेसम्म एकदमै पोजिटिभ एटिच्युड छ। तपाईँहरूले यसलाई बढी गरिदिनु भयो। तर कुरो के छ भने नाकाबन्दी पछाडि अलिकति नेपाली जनता, खास गरी अहिलेको नाकाबन्दी होइन, 45 सालको नाकाबन्दी पछाडि नै स्वदेशी उद्योगहरू बढी फस्टाउन थाले हुन्। तपाईँ स्वदेशी उत्पादनको प्रयोग गरौँ भन्ने एउटा हुन्छ भने 45-46 को जुन बेलामा चाहिँ भारतले नाकाबन्दी गर्यो, त्यसपछि हाम्रो देशमा पनि प्रजातन्त्रै आयो, परिवर्तन आयो। त्यो पछाडि अलि बढी भएको थियो र पछि चाहिँ यो 72 सालको जुन नाकाबन्दी भयो, त्यस पछाडि अझ बढी नेपाली जनता पनि किन विदेशी प्रयोग गर्ने, हामीले आफ्नै देशको प्रयोग गर्नुपर्छ भन्ने एउटा भावना जागेको छ। तर म यहाँले अघि भने जस्तै क्वालिटी छैन कि, त्यो चाहिँ बिल्कुल होइन। त्यो चाहिँ बिल्कुल होइन। केही इन्टरनेसनल ब्रान्डहरू जुन नेपालीको पहुँचभन्दा बाहिरका छन्, केही पर्सेन्ट नेपालीले मात्रै ती चिजहरू किन्न सक्छन् होइन। तिनीको बाहेक अरू ब्रान्ड बाहिरबाट जुन आइरहेछन्, अरू जुन खालको जुत्ताहरू आउँछ, त्योभन्दा जरुर रूपमा हाम्रा जुत्ताहरू, हामीले निर्माण गरेका जुत्ता चप्पलहरू बलिया पनि छन्, क्वालिटीयुक्त पनि छन्। एकचोटि नेपालीले यदि नेपाली जुत्ता कुनै ब्रान्डको जुत्ता लगायो, राम्रो ब्रान्डको जुत्ता लगायो भने अर्कोचोटि अवश्य त्यही खोजेर आउँछ। त्यो कुरा तपाईँले आम उपभोक्ताहरूसँग गएर धेरै उपभोक्ताहरूसँग सर्वे गर्न सक्नुहुन्छ। हो, भर्खरै पनि यहाँले कुराकानीको सन्दर्भमा उल्लेख गर्नुभयो, नेपाली फुटवेयर म्यानुफ्याक्चरहरूको प्रदर्शनी भृकुटी मण्डपमा सञ्चालित छ। यसपटक विगत 2 वर्ष कोभिडका कारणले ठप्प रहेको बजार यसपटक मेला सञ्चालन गर्ने चरणसम्म तपाईँहरू पुग्नुभयो। यो पटकको मेलामा विशेष गरी तपाईँहरू आम उपभोक्ताहरूलाई नयाँ के चिज दिँदै हुनुहुन्छ? होइन, यो अहिले हामीले यस्तो सन्दर्भ पारेर यो मेला लगाएका छौँ कि आम उपभोक्ताहरूलाई कमसेकम एउटै छाना मुनि कमसेकम 30-35 वटा ब्रान्डका लगभग 1000-1500 भन्दा बढी, लगभग 5000 मोडलका होलान् त्यहाँ, सबैको गरेर त्यति मोडलका जुत्ता चप्पलहरू चोइस गरेर लिन पाउनुभयो। एक। दोस्रो कुरो, यो सिजन हो, ठ्याक्कै जाडो सुरु हुने बेला आम उपभोक्ताले जुत्ता किन्ने बेला हो। दोस्रो कुरा, कोभिडका कारणले त्यसपछि लास्ट इयर त वास्तवमा हुनुहुन्छ भने माघ फागुनमा लगनै थिएन। जब लगन सुरु भयो वैशाखदेखि टोटल्ली तपाईँको लकडाउन भयो, त्यसले गर्दा धेरै विवाह वर्तनहरू रोकिएका छन्। हाम्रा जुत्ता चप्पलहरू बढी विवाह वर्तनहरूका यस्ता चाडबाडहरूमा अथवा जस्तो दसैँ तिहार अस्ति भयो, दसैँको बेलामा बढी चाहिँ खपत हुन्छ भने त्यसपछि विवाहहरूमा, विवाह वर्तबन्धहरूमा चाहिँ गिफ्ट दिने, अब एउटा परिवारमा धेरै जुत्ता चप्पलहरू किन्ने यस्तो स्थिति छ। त्यो बेलालाई नजर गरेर अहिले हामीले 2 वर्षदेखि बजार असहज भएको कारणले हामीसँग उत्पादन गरेका थुप्रै जुत्ता चप्पलहरू हामीसँग गोदाममा छन्। यद्यपि यहाँलाई भनौँ कतिपय उद्योगहरूले आफ्ना मजदुरहरूलाई बिदा गरे, फ्याक्ट्रीहरू बन्द गरे, तर हामीले
घर अप्सनको रूपमा दियौँ। जो घर जान चाहनुहुन्छ उहाँहरू जानुभयो, जो बस्नुभयो उहाँहरूलाई फ्याक्ट्रीभित्रै बस्ने व्यवस्था गरेर पनि हामी निरन्तर रूपमा हामी आफ्ना उत्पादनहरूलाई गरिराख्यौँ जबसम्म हामीसँग र मेटेरियलको सर्टेज भएन। त्यसले गर्दा त्यसलाई पनि एउटा एक किसिमले चाहिँ जनताहरूलाई अलि सुपथ मूल्यमा उहाँहरूलाई एउटा चान्स दिने हिसाबले पनि यो मेला राखिएको छ। अब यसमा चाहिँ वास्तवमा जुत्ता चप्पल जसलाई चाहिँ विवाह वर्तनको लागि पनि जसका घरमा पार्टीहरू छन् जसलाई लिनुपर्ने छ उहाँहरू पनि एकचोटि भिरकुटी मण्डपमा आउनु भने उहाँहरूले सस्तोमा धेरै ब्रान्डका चोइस गरेर लिन पाउनुहुन्छ। त्यो नै अहिलेको लागि सबैभन्दा ठुलो फेसिलिटी हो। पौडेलजी विशेष गरी छाला जुत्ता मात्रै होइन कि अन्य प्रडक्टहरू पनि नेपाली उत्पादनहरूलाई प्रयोग गरौँ भनेर आम उपभोक्ताहरूलाई सचेतना जगाउने सन्दर्भमा तपाईँ जस्ता उद्योगी व्यवसायीहरू के भन्न चाहनुहुन्छ? होइन, यहाँले छाला जुत्ता भनिरहनु भएको छ। त्यो छाला जुत्ता वस्तु भनेको धेरै वर्ष अगाडि हो। इभन हाम्रै सङ्घको नाम पनि पहिला छाला जुत्ता तथा वस्तु उत्पादक सङ्घ थियो भने अहिले फुटवेयर म्यानुफ्याक्चर भएको छ, नेपाल भएको छ। त्यसले गर्दा अहिले संसारमा छालाको तपाईँको विकल्पमा पनि छालाभन्दा राम्रा चिजहरू पनि धेरै बनिसकेका छन्। त्यसबाट पनि अब मान्छेले के छ भने छालाको बाहेक अरू लाउनु हुन्न भन्ने पनि दिमागबाट हटाइदिनुपर्छ। धेरै राम्रा चिजहरू पनि बनेका छन् र यो त जुत्ता चप्पलको सन्दर्भमा त मैले अघि भने यहाँहरूले पनि ठुलो सहयोग गर्नुभयो, आम उपभोक्ताहरूले पनि सहयोग गर्नुभयो। नेपाली एउटा उपभोक्ताहरूलाई पनि एउटा स्वदेशी वस्तु उत्पादन स्वदेशी उत्पादकहरू चाहिँ प्रयोग गरौँ भन्ने जुन खालको एउटा सचेतना आएको छ र वास्तवमा त्यो बेनिफिटेड पनि हुनुभएको छ। उहाँहरू स्वदेशी वस्तुहरू त्यही प्राइजमा किन्दाखेरि जुन वस्तु आज स्वदेशी किन्नु भएको छ त्यसको ठिक डेढाभन्दा बढी चाहिँ बाहिरबाट ल्याएको चिजलाई महँगो पर्छ, त्यो हाल्नुपर्ने हुन्छ। त्यस्तै आज गार्मेन्टको सेक्टरमा पनि धेरै चिजहरू बनिसकेका छन्। इभन तपाईँको फर्निसिङको क्षेत्रमा पनि फर्निचरको क्षेत्रमा पनि अब फर्निचरहरू हिजोसम्म सबै त्यो राम्रा खालका फर्निचरहरू चाइनाबाट आउने गर्थ्यो, अहिले यहीँ इन्डस्ट्रीले धेरै बनाए। त्यसले गर्दा धेरै चिजहरू नेपालमा बनेका छन्। नेपालीहरूले अब नेपाली प्रडक्टमा विश्वास गर्नुपर्छ र नेपाली चाहिँ उपभोग गर्नुपर्छ। त्यसले गर्दाखेरि कमसेकम आज करोडौँ डलर चाहिँ हाम्रो देशबाट बाहिर गइरहेछ। कमसेकम हामी सकेसम्म एक्सपोर्ट गरौँ, नभए इम्पोर्टलाई प्रतिस्थापन गर्ने गरी नेपाली उद्योगहरू चल्यो भने हाम्रो देशलाई पनि राहत हुन्छ। अब आम उपभोक्ताहरू पनि बेनिफिटेड हुनुहुन्छ। त्यो सन्देश यहाँको मिडिया मार्फत दिनको लागि म हार्दिक अनुरोध गर्छु। पौडेलजी, हामी अपेक्षा गरौँ भर्खरै यहाँले भन्नुभएको जस्तै आम नेपाली उपभोक्ताहरूमा स्वदेशी उत्पादनहरू प्रयोग गर्ने जनचेतना विकास होस् र त्यसमा हाम्रा उत्पादक र उद्योगी व्यवसायीहरूमा पनि स्वदेशी वस्तुहरूलाई पनि स्तरीय ढङ्गले बजारमा पठाउने र उत्पादन गर्ने प्रवृत्ति उहाँहरूमा पनि आओस्, हामी त अपेक्षा गरौँ र त्यसले समग्रमा हाम्रो राष्ट्रिय अर्थतन्त्र थप सुदृढ हुँदै मुलुकको विकास र समृद्धिमा हाम्रा स्वदेशी उत्पादनहरूले एउटा किसिमको ठोस योगदान गर्न सकौँ, हामी त अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। धन्यवाद। मेरा विचारहरू राख्ने आम उपभोक्ताहरूलाई चाहिँ यहाँ यो नेपाली प्रडक्टको बारेमा बजार वस्तुस्थितिको बारेमा जुन जानकारी दिने जुन मौका दिनुभयो त्यसको निम्ति पनि यहाँ र यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।